यहाँ सबभन्दा ब्लडर विषय भनेको पोलिटिसियनहरुको माथिदेखि तलसम्म सेटिङका कारणले गर्दाखेरि यो जम्मै यो बकौटा देखिएको छ त्यसो भएको हुनाले चाहे क्यासिनोको कुरा गरौँ चाहे तपाईँको चाहिने यो टङ्क लाइन डेडिकेट लाइनको कुरा गर्नुभयो मान्यज्यूले 20 अरब पैसा पुगिसकेछ अघिल्लो कार्यकालमा हामीले मान्य मिलेन्द्र रिजालको चाहिने संयोजकतामा टङ्क लाइन र डेडिकेट लाइनको चाहिँ एउटा छानबिन समिति गठन गर्यौँ प्रतिवेदन बुझायो कार्यान्वयन भएन किन चन्दा दिन्छ उसले पार्टीलाई दललाई चन्दा दिन्छ चन्दा दिए बापत उसले केही पनि तिर्न पर्दैन राज्य उसको पकेटमा छ त्यसो भएको हुनाले अघि थुप्रै कुरा यहाँ आइसकेको छ हामी प्रधानमन्त्री प्रधान न्यायाधीश लगायत सबैलाई हामीले बोलाएर छलफल गरौँ र हामीले गरेका निर्देशनहरू कार्यान्वयन हुने गरी हामी काम गरौँ यदि यो भएन भने हामीले बेकारमा यो समय व्यर्थ पारेर कुनै अर्थ छैन